आजका विशिष्ट अतिथि हाम्रो पूर्व गाउँपालिका उपाध्यक्ष तथा यसै 24 कला साहित्य तथा सांस्कृतिक समाजका सल्लाहकार समितिको संयोजक पनि हुनुहुन्छ। उहाँलाई आफ्नो भनाइ राख्दैन हुन म हार्दिक अनुरोध गर्दछु। के कुमारी रुचालज्यू। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस पर्यटन साहित्य विकास आधार गाउँघरमा साहित्य 2081 का सभाध्यक्ष महोदय, व्यासमा आसीन प्रमुख अतिथि 24 गाउँपालिका अध्यक्षज्यू, व्यासमा आसीन अतिथि 6 नम्बर वडा अध्यक्षज्यू, 5 नम्बर वडा अध्यक्षज्यू, यस 24 गाउँपालिका राजारानी विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू, त्यसै गरी साहित्यकार आदरणीय राजकुमार माग्लाज्यू लगायत सम्पूर्ण उपस्थित साहित्यकर्मीज्यूहरू, आदरणीय यस 24वासी विभिन्न सङ्घ संस्थामा आबद्ध आदरणीय उपस्थित मान्यवर्गज्यूहरू। वास्तवमा मान्छेको जिन्दगी 2 चरणको मैले बुझेको छु। एउटा खुसीमा रमाउने, एउटा दुःखमा आफ्ना भावनाहरू बिसाउने, यसको चौतारी नै हाम्रो जिन्दगी हो। त्यही कारणले 24 गाउँपालिकाले मेरो नेतृत्वमा यो 24 कला तथा साहित्यको स्थापना गर्नुपर्छ। वास्तवमा मान्छेले कुनै पनि चिज आफूले पोख्त गर्ने ठाउँ, खुसीको क्षण पनि पाउनुपर्छ र दुःखका क्षणहरूलाई पनि आफ्नो कलात्मक भावनासँग साटासाट गर्नुपर्छ भन्नकै खातिर हामीले यो साहित्य कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ। हामीले यो कार्यक्रमलाई जब हाम्रो संस्था दर्ता गऱ्यौँ, दर्ता गरेर आइसकेपछि कोरोनाको कारण निरन्तरता दिन सकेनौँ। त्यसले गर्दाखेरि 24 कला तथा साहित्य जुन हाम्रो टिम छ, त्यो टिमले स्पष्ट तरिकाले कार्यक्रम गर्न नसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आज बहुत खुसी लागेको छ। आजदेखि बिउजिएको छ पर्यटन वर्ष 2081-82। त्यसकै लहर सँगसँगै हामी 24वासीले, यो 24वासीको आमूल परिवर्तनको बाटो पनि हो। पर्यटकीय आधार हाम्रो 24 गाउँपालिका, त्यो पर्यटकीय आधारमा साहित्य कार्यक्रम, सङ्गीत कार्यक्रम र कलालाई प्रस्तुति, यो हाम्रो कलात्मक भावना साटासाट त छँदैछ। यो साटासाट सँगसँगै जीविकोपार्जनको बाटो, कम्तीमा पर्यटन र संस्कृति पनि हो है भन्ने एउटा जगेर्नाको आधार पनि आजबाटै बनेको मैले विश्वास गरेको छु। र यसलाई फलाउनको निमित्त हामी 24 गाउँपालिकाले अन्तर आत्माबाट लगानीमा अगाडि बढाउनुपर्छ। यो हाम्रो साहित्यले विश्व चुम्न सकोस्। यो आजको यो चैते दशैंको उपलक्ष्यमा र पर्यटन वर्षको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित मान्यवर्गज्यूहरू, हामीले सोचेका थियौँ गत वर्षहरूमा पनि कम्तीमा चण्डी पूर्णे मेलालाई एउटा साहित्यिक मेला बनाएर अगाडि बढाउँ भनेर सोचेका थियौँ। हामीले 24 गाउँपालिकामा धेरै कलाकार साथीहरू, कोही गीत गाउन तयार हुनुहुन्छ, कोही सङ्गीतमा तयार हुनुहुन्छ, कोही कवि हुनुहुन्छ, कोही गजलकार हुनुहुन्छ। त्यसले गर्दा 24 को एउटा भाँडामा राखेर कलाकारहरू, आज चिनिएको, विश्वले चिनेका कलाकारहरू, विश्वले चिनेका खेलाडीहरू 24 गाउँपालिकाले उत्पादन गरेको छ। तिनीहरूलाई एक ठाउँ राखेर अब एउटा स्तम्भ बनाएर अगाडि बढाउनु पर्छ भन्ने सन्दर्भमा म आफू अगाडि बढिरहेको छु। त्यो सन्दर्भलाई लिएर जो तपाईहरू आज बाहिरबाट नभनौँ, हाम्रो एउटा कोशी प्रदेशको स्तम्भ अब 24 गाउँपालिकाको साहित्यकार समूहले बनाएर अगाडि बढाउनेछ। जो आउनु भएको छ हाम्रा अतिथिवर्गज्यूहरूलाई म हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँलाई थाहा छ हामी 24 गाउँपालिका यो तालै तालको एउटा गाउँपालिका बन्ने छ। हामीले भिजन बनाएका छौँ। राजारानीमा एउटा ताल, त्यस पछाडि हाम्रो धपर ताल, त्यस पछाडि काङ्गडा ताल, त्यस पछाडि बुधबारे माथिको ताल, तालै तालको रमणीय क्षेत्रमा खुल्ला आकाश मुनि बसेर हाम्रा साहित्यहरू त्यहाँ पुर्नेछ। हाम्रा साहित्यले समाज परिवर्तनको बाटो लिनेछ। हामीले गीत गाउँदाखेरि
कतिपय समाज परिवर्तनको बाटो हुनेछ, कतिपय दुःखका पीडाहरूलाई सुखमा परिवर्तन गरिनेछ, शक्तिमा आधारित गीतहरू गाइनेछ, गजलहरू भनिनेछ, कविताहरू लेखिनेछ। त्यसको बाटोमा 24 गाउँपालिकाले पर्यटन वर्ष 2082लाई यो चण्डी पुणेको मेलामा यही हाम्रो आयोजक टिमलाई नै अगाडि बढाएर साप्ताहिक रूपमा हामी मेला लगाउने पनि म प्रमुख सल्लाहकारको हैसियतले, संस्थापक सल्लाहकारको हैसियतले म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसैले गर्दा यहाँहरूले साथ सहयोग दिनुहुनेछ। आज यहाँहरूले बोलाउनु भयो, बहुत खुसी लागेको छ। कतिपय आफूले जन्माएको संस्थाले बिर्सिएका उदाहरणहरू छन्, तर आफूले जन्माएको संस्थाले स्तम्भता पाओस्, उच्च शिखर पाओस् र रम्न सक्ने आधार बनोस्, त्यो पनि शुभकामना दिन चाहन्छु। र अन्त्यमा फेरि पनि 24 गाउँपालिकाको यो हाम्रो संस्थालाई साहित्यिक मेलाको रूपमा अगाडि बढाउन जुन सुकै कुरालाई पनि अगाडि बढाएर यो चाहिँ एउटा साउको रूपमा मात्रै नलिएर ब्याजको रूपमा हामीले असुली गर्नुपर्छ। कम्तीमा 24 गाउँपालिका पर्यटन प्रबन्धनको क्षेत्रमा कोशी प्रदेशको अवलम्बन क्षेत्र हो भन्ने हामीले बुझाउनुपर्छ भन्ने आदर यहाँहरू समक्ष राख्दै बिदा हुनु अगाडि थोरै कविता त्यति म जान्दिनँ, गजल पनि जान्दिनँ, तर कहिले कहिले गीत गाउँछु। त्यो गीतको भाव थोरै बोलेर म बिदा हुने अनुमति चाहन्छु। मैले यहीँनेर तपाईँहरू समक्ष यति गाउँदा हुन्छ होला भन्ने लागेर यही नै रचना गर्दैछु। 24 गाउँ रमाइलो हाँसखेल गर्नलाई, 24 गाउँ रमाइलो हाँसखेल गर्नलाई, यो मन मेरो मान्दैन है 24 छाड्नलाई, यो मन मेरो मान्दैन है 24 छाड्नलाई, बसेको छैन यो मन चञ्चले नजरमा, बसेको छैन यो मन चञ्चले नजरमा, सम्झना राहे भेटौँला है चण्डी पुणे बजारमा, सम्झना राहे भेटौँला है चण्डी पुणे बजारमा भन्दै बिदा माग्ने अनुमति चाहे। धन्यवाद, नमस्कार, अभिवादन।